सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। साँच्चै नै आज फेरि पनि हामी यसरी शनिबारको दिन भेला भएका छौँ र आजको सङ्गति हामी सुरु गर्नेछौँ। सङ्गति सुरु गर्दा हुँदै हामी पहिलो 27 नम्बर कोरस आजको दिन भन्ने कोरसलाई हामी गाउनेछौँ। आजको दिन उनले सृजेका रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ। आजको दिन उनले सृजेका रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन उनले सृजेका। हामीले एकदमै असलसँगले आजको दिन कोरसलाई हामी गाउन सक्यौँ। अब हामी कोरस नम्बर 28 लाई पनि यसरी नै एकदमै राम्रोसँगले गाउनेछौँ। ईश्वरको राज भइएको गरौँ, उहाँको धार्मिकतामा सबै थोक तिमीलाई थपिनेछ। हालेलुया, हुन्छ। हामीले यसरी दुईटा कोरसहरू सबैजना मिलेर गाइसकेका छौँ। आजको सङ्गतिको सुरुको प्रार्थना हामी गर्नेछौँ र सुरुको प्रार्थना म आफै गर्नेछु। आउनुहोस् हामी सबैजना आफ्ना हातहरू जोड्नेछौँ, आँखा बन्द गर्नेछौँ र परमेश्वरलाई हामी यस गरी स्वागत गर्नेछौँ र प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। यसो प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु, यो सुन्दर समयको लागि, आजको बिहानीको लागि। हामीलाई साँच्चै नै गतको दिनहरूमा, गतको समयहरूमा तपाईँले एकदमै सबै कुराद्वारा तपाईँले हामीलाई सहायता मद्दत गर्नुभएको छ। सबै कुरा शैतानको युक्ति, दुष्ट आत्माको शक्तिबाट तपाईँले हामीलाई हटाउनु भएको छ। रोग बिमारहरूबाट तपाईँले अलग राख्नुभएको छ, जाति बनाइदिनु भएको छ प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु। यसरी हामी फेरि पनि तपाईँको सङ्गतिमा आज आउनु पाएका छौँ र तपाईँको पवित्र आत्माले हामीलाई भरिदिनुहोस् र तपाईँको सङ्गतिमा साँच्चै नै एकदमै आशिषमय तरिकाले हामीले सबैजनाले आशिष पाउन सकेका हौँ र हामी आशिष पाएर आफ्नो घरमा फर्कन सकेका हौँ। आजको सङ्गति,
आजको समय तपाईँको हातमा राख्छौँ। संसारको धेरै ठाउँहरूमा, नेपालमा, सबै ठाउँहरूमा प्रभु आजको सङ्गति भइरहेको छ। प्रभु तपाईँले आशिष दिनुहोस्। प्रभु सम्पूर्ण बिन्ती प्रार्थना तपाईँको हातमा राख्दछु येशू प्रभुको नाममा आमेन। हुन्छ, हामीले प्रार्थना गरिसकेका छौँ। आज हामी फेरि अब भजनतिर जानेछौँ। हामी भजन नम्बर 502लाई गाउनेछौँ। सबैजना मिलेर हेर नहेर सृष्टिको सुन्दरतालाई हामी गाउनेछौँ। हेर नहेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर नहेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू, खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू, चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मेरो। हेर नहेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। अनौठा बातहरू, जीवात्माहरू, उज्यालो दिन अनि रातहरू, अनौठा बातहरू, जीवात्माहरू, उज्यालो दिन अनि रातहरू, असंख्य जातिहरू, विभिन्न रीतहरू, असंख्य जातिहरू, विभिन्न रीतहरू, उदेकले भरिन्छ यो मन मेरो। गर नगर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदयको उपासना। मान्छेको सबै भिन्नता मेटियो हेर उनको आँगनमा। हेर नहेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हामीले यसरी यो भजनलाई पनि राम्रोसँगले गाउन सक्यौँ। हामी अर्को भजनतिर जानेछौँ। भजन नम्बर 140, अघि बढौँ ख्रिस्टे जवान हो भन्ने भजनलाई हामी असलसँगले फेरि पनि गाउनेछौँ।
अघि बढाऊ क्रिस्टिय जवान हो, अघि बढाऊ क्रिस्टिय जवान हो, समयलाई नपर्ख भाइ हो, हाम्रो दुला आउँदैछ, हाम्रो दुला आउँदैछ। अन्तिम चिन्ह देखिँदैछ, भविष्यवाणी पुरा हुँदैछ, अन्तिम चिन्ह देखिँदैछ, भविष्यवाणी पुरा हुँदैछ। संसारिक जीवनलाई त्यागी आऊ प्रभुमा नयाँ भई, संसारिक जीवनलाई त्यागी आऊ प्रभुमा नयाँ भई। अघि बढाऊ क्रिस्टिय जवान हो, अघि बढाऊ क्रिस्टिय जवान हो, समयलाई नपर्ख भाइ हो, हाम्रो दुला आउँदैछ, हाम्रो दुला आउँदैछ। जीवन प्रभुमा अर्पण गरी, सम्पूर्ण वचन पालन गरी, जीवन प्रभुमा अर्पण गरी, सम्पूर्ण वचन पालन गरी, प्रभुमा यो क्रुसलाई उठाई अघि बढाउन भई, प्रभुको यो क्रुसलाई उठाई अघि बढाउन भई। अघि बढाऊ क्रिस्टिय जवान हो, अघि बढाऊ क्रिस्टिय जवान हो, समयलाई नपर्ख भाइ हो, हाम्रो दुला आउँदैछ, हाम्रो दुला आउँदैछ। जैवन्छ जीवन बिताउँदै जाऊ, प्रभुको काममा व्यस्त भई, जैवन्त जीवन बिताउँदै जाऊ, प्रभुको काममा व्यस्त भई, उनमा सदा आशा राख्दै बढौँ अझै थकित नभई, उनमा सदा आशा राख्दै बढौँ अझै थकित नभई। अघि बढाऊ क्रिस्टिय जवान हो, अघि बढाऊ क्रिस्टिय जवान हो, समयलाई नपर्ख भाइ हो, हाम्रो दुला आउँदैछ, हाम्रो दुला आउँदैछ। हामीले यसरी साँच्चै नै कोरसहरू र भजनहरूलाई यसरी असलसँगले आशिषमयपूर्वक गाउन सक्यौँ। अब हामी सङ्गतिको एउटा महत्त्वपूर्ण भागमा आएका छौँ र यो महत्त्वपूर्ण भाग चाहिँ स्तुति प्रशंसाको भाग हो। हामी सबैजना एकदमै तयार भइसकेका छौँ परमेश्वरको स्तुति अनि आराधना गर्नुमा, र यो आराधना र स्तुतिको समय लिइदिनु हुन भनी म नवोदय मण्डलीका कोयर झुन्डालाई म यो समय दिन चाहन्छु। सबैजनालाई प्रभु यीशुको नाममा जयमसी भन्न चाहन्छु। आउनुहोस् हामी स्तुति प्रशंसा अनि आराधनाको यो समयमा आइसकेका छौँ अनि परमेश्वरलाई उचालौँ, उहाँलाई जय जयकार अनि प्रशंसा गरौँ। जसरी हामीहरू गाउनेछौँ, धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछौँ, आफ्नो आनन्दित हृदय लिएर उहाँको नाउँको जय जयकार अनि प्रशंसा गरौँ अनि उहाँको आराधना गरौँ। किनभने परमेश्वर हामीलाई आनन्द दिनुहुने, हामीलाई शान्ति दिनुहुने अनि हाम्रो सम्पूर्ण व्यक्तिहरूलाई, संसारका व्यक्तिहरूलाई आशिष दिने उहाँ परमेश्वर हुनुहुन्छ। धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछौँ। धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा भन्नेछु, यो फेरि जिउँदो प्रभुले बनाउनु भो, खुसी छु उहाँले खुसी पार्नु भो, खुसी पार्नु भो, खुसी पार्नु भो, खुसी छु उहाँले खुसी पार्नु भो, खुसी पार्नु भो, खुसी पार्नु भो, खुसी छु उहाँले खुसी पार्नु भो, खुसी पार्नु भो, ताली बजाउँदै खुसी पार्नु भो, खुसी पार्नु भो, खुसी छु उहाँले खुसी पार्नु भो,
पार्नुभयो खुसी पार्नुभयो खुसी छु उहाँले खुसी पार्नुभयो उहाँले मलाई सत्यनाशको खार र दलदले हिलोबाट तानेर निकाल्नु भयो उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नु भयो उहाँले एउटा नयाँ गीत मेरो मुखमा हालिदिनु भयो हाम्रो परमेश्वरको स्तुति हाम्रो परमेश्वरको स्तुति हाम्रो परमेश्वरको स्तुति हाम्रो परमेश्वरको स्तुति आउनुहोस् परमेश्वरलाई स्तुति प्रशंसा गरौँ उहाँलाई स्तुति चढाउँ उहाँको नाउँको महिमा बनाऊ उहाँको नामलाई धन्यको बनाऊ ओ पिता हालेलुया भन्दछु परमेश्वर किनभने परमेश्वर तपाईँले त्यो अनन्तकालीन खाडलबाट मलाई निकालेर परमेश्वर पिता तपाईँको चट्टानमाथि राख्नु भएको छ अनि पवित्र आत्मा परमेश्वर तपाईँको प्रशंसा अनि महिमाको गीत भजनहरू तपाईँले दिनुभएको छ यसका तपाईँलाई जे जे गर्ने प्रशंसा अनि आराधना गर्दछु तपाईँलाई महिमा चढाउँदछु परमेश्वर तपाईँलाई धन्यको भन्दछु तपाईँ नै पिता पुत्र पवित्र आत्मा त्रिएक जीवित परमेश्वर हुनुहुन्छ ओ हालेलुया आउनुहोस् हाम्रो हृदय खोलौँ हाम्रो हृदयदेखि पवित्र आत्मा परमेश्वरलाई जे जे गर्ने प्रशंसा गरौँ हाम्रो ओठहरू हाम्रो सम्पूर्ण प्राण आत्मा शरीरले परमेश्वरको नामको जय जयकारनी प्रशंसा गरौँ हालेलुया पवित्र आत्मा परमेश्वर ओ जीवित परमेश्वर तपाईँलाई धन्यको भन्दछु परमेश्वर तपाईँलाई जय जयकारनी प्रशंसा गर्दछु तपाईँलाई महिमा भन्दछु परमेश्वर तपाईँलाई धन्यको भन्दछु परमेश्वर हालेलुया पवित्र आत्मा तपाईँ महान हुनुहुन्छ तपाईँ पिता पुत्र पवित्र आत्मा हुनुहुन्छ तपाईँ मात्र हुनुहुन्छ ओ पवित्र आत्मा योग्यको परमेश्वर तपाईँलाई धन्यवाद भन्दछु प्रभु तपाईँलाई उचाल्दछु परमेश्वर हालेलुया हाम्रो हृदयदेखि तपाईँको नामको प्रशंसा भन्दछु परमेश्वर हाम्रो हृदयदेखि तपाईँलाई उचाल्दछु किनभने तपाईँ उचालिने योग्यको परमेश्वर हुनुहुन्छ तपाईँ मेरो पवित्र आत्मा परमेश्वर खुट्टाको निम्ति ज्योति हुनुहुन्छ अनि मेरो मार्गको निम्ति तपाईँ उज्यालो हुनुहुन्छ प्रभु हालेलुया अनि तपाईँको वचन मेरो जिब्रोको निम्ति महभन्दा पनि मिठो छ ओ पवित्र आत्मा परमेश्वर तपाईँलाई उचाल्दछु अनि जे जे काने प्रशंसा भन्दछु हालेलुया यस लो येशू येशू ओ येशू हालेलुया येशू येशू पवित्र र अभिषेक येशू आउनुहोस् हामी सबैजना गाउँछौँ येशू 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 तपाईको नाम जय मेरो जिब्रोलाई तपाईको आत्मा पानी जय मेरो आत्मालाई तपाईँको वचन दियो जय मेरो पाउलाई येशू प्रेम गर्छु साँच्चै नै पवित्र आत्मा तपाईँको नाउँ तपाईँको वचन महजै मेरो जिब्रोमा छ
तपाईँको आत्मा पानी चाहिँ मेरो आत्माको लागि छ परमेश्वर, अनि तपाईँको वचन दियो चाहिँ मेरो लागि ज्योति भनेको छ परमेश्वर। ओ पवित्र आत्मा, तपाईँलाई उचाल्दछु, तपाईँलाई धन्यको भन्दछु, तपाईँको नाउँको जय जयकार नि प्रशंसा गर्दछु प्रभु, तपाईँको नाउँको महिमा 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 भन्दछु परमेश्वर। यो सम्पूर्ण स्तुति प्रशंसा अनि आराधनाको भेटी तपाईँको चरणमा राख्दै माग्दछु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हामीले स्तुति आराधनालाई एकदमै असलसँगले हामीले गाउन सक्यौँ। साँच्चै नै परमेश्वरको पवित्र आत्माको अनुभव हामीले यसगरी गरिसकेका छौँ। हाम्रो उपस्थितिमा, हाम्रो माझमा परमेश्वरको उपस्थिति आइसकेको छ, पवित्र आत्माको उपस्थिति आइसकेको छ। हुन्छ, हामी अगाडि बढ्नुभन्दा अगाडि म तपाईँहरूलाई सानो मेरो आशिष बाँड्न चाहन्छु। म धेरै गतको दिनहरूमा सङ्गतिमा भाग लिन पाइनँ। म बाहिर थिएँ, इन्डियामा, विशेष इन्डियामा थिएँ र इन्डियामा लकडाउनको कारणले गर्दाखेरि अड्केको थिएँ र इन्डियाबाट म नेपाल जसरी फर्केँ र नेपालमा म क्वारेन्टाइनमा बस्नु पर्यो र क्वारेन्टाइनमा मैले पाएको आशिष तपाईँहरूलाई म बाँड्न चाहन्छु। जब म क्वारेन्टाइनमा गएको थिएँ, जुन दिन पुगेँ, जुन बेलुका साँझतिर म पुगेको थिएँ र साँझतिर मलाई एउटा कोठामा जानु भनेर त्यहाँनिर भनियो र म त्यो कोठामा गएँ र त्यो कोठामा एकजना मान्छे बसिरहेको थियो, एकजना बुढो मान्छे बसिरहेको थियो र मैले आफ्नो कोठा निकै ठुलो थियो, सानो त थिएन। एउटा बेड छानेर मैले त्यहाँनिर बेड लगाउन थालेँ। मेरो छेउमा झन्डै 1.5 मिटरको दुरीमा त्यो मान्छे बसेको थियो र म त्यहाँ आफ्नो बेडहरू लगाएँ र म त्यहाँनिर एकछिन समय बिताउन थालेँ र समय बिताउँदै एकछिनपछि त्यो मसँग छेउमा बसेको मान्छेले चाहिँ खोक्नु थाल्यो है। र खोकेको कारणले गर्दाखेरि मैले उसलाई धेरै खोकेको कारणले गर्दाखेरि मैले अलिकति उसलाई हेरेँ र विचार गरेँ। अलिकति बिमारी जस्तो पनि देखिन्थ्यो त्यो मान्छे र उसले खोके गरिरहेको थियो। मैले मास्क पनि लगाइरहेको थिएँ, म त्यहाँ थिएँ, के अरे मैले आफ्नो ह्यान्ड सेनिटाइजर मास्कहरू सबै लगाइरहेको थिएँ। तर पनि मलाई अलिक मनमा अशान्ति खुल्दुली भयो है, यो मान्छे किन खोक्दैछ। र त्यो बेलुका 7 बजीतिर म क्वारेन्टाइन सेन्टर पुगेको थिएँ। त्यसै गरी खानासाना खाइवरी माथि सुत्ने समय झन्डै 9 बजिसकेको थियो, 9 साढे 9 भइसकेको थियो। घरमा सबैजनासँग कुराकानी गरेर प्रार्थना गरेर सुत्नको निम्ति म तयार भइरहेको थिएँ र जब सुत्नको निम्ति तयार भएपछि 3-4 जना अरू केटाहरू पनि त्यो रुममा आइपुगे। जम्मा 5 जना त्यो बुढो मान्छेसँग गर्दाखेरि हामी 5 जना त्यो रुममा थियौँ। अनि त्यो रात त्यो बुढो मान्छेले लगातार खोके एकदमै खोके है। म त्यो रात सुत्न पनि अलिकति सकेन, गाह्रो भयो त्यो मान्छे खोके कारणले गर्दाखेरि। र त्यसरी रात कट्यो जे होस् है। अनि भोलि बिहान भयो। अनि भोलि बिहान म बाथरुम गएर खाजा लिएर आउँदाखेरि त्यो मान्छेलाई मैले कोठामा देखिनँ। अनि अनि त्यसलाई मैले याद पनि गरेन, दिनभरि मैले त्यो मान्छेलाई भेटिनँ, देखिनँ, याद पनि गरेन। तर फेरि बेलुका भएपछि झन्डै 8 बजेतिर त्यो मान्छे फेरि देखा पऱ्यो, फेरि आयो। अनि यसो बुझ्दाखेरि त के रहेछ भन्दाखेरि दिउँसो चाहिँ अर्को कोठामा गएर सुत्दो रहेछ, उसको झोला तुम्ली पानी तताउने सबै अर्को कोठामा, छेउकै कोठामा है, टाँसेको कोठामा रहेछ। त्यहाँ पनि अरू मान्छेहरू छ। अनि सुत्नको लागि हाम्रो कोठामा आउँदो रहेछ। हाम्रो कोठामा चाहिँ फ्यान चलेको थियो र अर्को कोठामा फ्यान थिएन। त्यही कारणले गर्दाखेरि सुत्न चाहिँ हाम्रो कोठामा आउँदो रहेछ। त्यही कारणले गर्दाखेरि ऊ फर्केर आयो र फर्केर आएपछि त्यो रात पनि उसले धेरै खोक्न थाल्यो। खोके म एकदमै प्रार्थना पनि गर्दैछु र यो के हो, यो मान्छेलाई एकदमै शङ्का लागिसक्यो। अब है, यो मान्छे बिमारी पनि छ, शङ्का लागिसक्यो। अनि भोलि बिहान हुनु बित्तिकै मैले तल गएर कम्प्लेन गरिहालेँ, यस्तो मान्छे छ, खोक्दैछ, के भएको यो तपाईँले एकचोटि राम्रोसँग हेर्नुहोस् भनेर। अनि तलको मान्छे इन्चार्जहरू गएर त्यो मान्छेलाई खै उनीहरूले भनेको अनुसार चाहिँ त्यो मान्छेलाई आइसोलेसनमा राखेको थियो अरे। तर त्यो मान्छेले फेरि भन्छ होइन, मलाई यही कोठामा राखेको उहाँहरूले भन्छ, त्यो उहाँहरू जानुन्। अनि त्यसपछि त्यो मान्छे आएको झन्डै 12-13 दिन भइसकेको रहेछ है। अनि त्यो मान्छेलाई मैले अर्को दिन अर्को कोठामा सिफ्ट गराइदिइहालेँ तुरुन्तै। अनि मैले भनेको कारणले गर्दाखेरि आइसोलेसन रुममा उसलाई राख्यो। यसरी हाम्रो समय बित्दै गयो। 9 दिनको दिनमा चाहिँ हाम्रो क्वारेन्टाइन बस्नेहरूको हाम्रो जुन दिन आएको, हामी 9 दिन भएकोहरूलाई चाहिँ 9 दिन 10 दिन भएकोहरूलाई चाहिँ PCR टेस्ट गर्नुको निम्ति त्यहाँनिर आउने रहेछ। अनि PCR टेस्ट गर्नुभन्दा 1 दिन अगाडि
झन्डै 12 दिन भइसकेको रहेछ। अनि त्यो मान्छे र लगायत अरू मान्छेहरूको सबैजनाको रिपोर्ट आयो। त्यसमा 53 जनाले PCR टेस्ट गराएको रहेछ त्यति बेला। 52 जनाको चाहिँ एकदम सबैजनाको नेगेटिभ आयो र 53 जनामा 1 जनाको चाहिँ पोजिटिभ आएछ। र पोजिटिभ आउने मान्छे चाहिँ त्यही बुढो मान्छे परेछ, मेरै छेउमा भएको है। अनि त्यसपछि त्यो मान्छे बुढो मान्छेलाई पोजिटिभ भएको थाहा पाएपछि म लगायत मेरो कोठामा हुने र मेरो छेउमा बस्ने अर्को भाइ र अर्को कोठामा बस्ने मान्छेहरू एकदमै त्रासित भयौँ, एकदमै हतार्यौँ, एकदमै हताश भयौँ। अनि म चाहिँ मनमा प्रार्थना पनि गर्दैछु, तर कमजोरी मन है, शैतानले मौका लिइहाल्छ। एकदमै हतासियो, एकदमै डरले त्यो दिन अब कसरी कट्यो होला मलाई थाहा छैन। 100 वर्ष कटाएको जस्तो, एक दिन चाहिँ 100 वर्ष कटाउनु पर्ने जस्तो प्रकारले त्यो दिन हामीले बल्ल कटायौँ। तर म हिँड्दैछु, प्रार्थना गर्दैछु, बस्नु पनि सकेको छुइनँ है, सुत्नु पनि सकेको छैन है, एकदम हिँड्दैछु। अनि त्यो मान्छेलाई पोजिटिभ भएको थाहा पाएको भोलिपल्ट हामीलाई पनि PCR टेस्ट गर्यो र साथै त्यहाँ 14-15 दिन पुगिसकेको रहेछ कतिजना मान्छेहरूको। अनि त्यो मान्छेले गर्दाखेरि उनीहरूलाई पनि फेरि PCR टेस्ट गर्नु पर्यो र उनीहरू पनि लामो समयसँग फेरि पनि बस्नु पर्यो। अनि PCR टेस्ट गरेपछि 1 हप्तापछि रिजल्ट आउँदो रहेछ। अनि हाम्रो चाहिँ त्यो मान्छेको थाहा पाएको भोलिपल्ट PCR टेस्ट गर्यो र त्यसको अब 1 हप्तासम्म हामी कुर्नुपर्ने। अब त्यो कसरी बिताउने हो त्यो 1 हप्ता है। अनि मैले अब घरमा भनौँ कि नभनौँ, भनौँ भने एकदमै घरमा सबैजना आत्तिन्छन् है। अनि साथीभाइलाई अब भनौँ भने आत्तिन्छन्। तर मैले प्रभुसँग प्रार्थना गर्दा हुँदै प्रभुले मलाई भन्ने अगुवाई दिनुभयो र मैले घरमा खबर गरेँ है। किनभने प्रार्थना एकदमै जरुरी थियो यसो गरी है। मिरेकल, अचम्मको प्रभुको अचम्मको काम एकदमै जरुरी थियो। अनि मैले घरमा सबैजनालाई खबर गरेँ, सबैजनालाई प्रार्थना गर्नु भने साथीभाइहरूलाई प्रार्थनाको रिक्वेस्ट मैले पठाएँ र यसरी सबैजना मिलेर मेरो लागि प्रार्थना गरिदिनु भएको थियो। तपाईँहरूले पनि प्रार्थना गरिदिनु भएको छ, मम्मीले, बाबाले सेयर गर्नुभयो र सबैजना मिलेर प्रार्थना गरे। त्यो समय त्यसपछि त्यो दिन बित्यो र भोलिपल्ट एकदमै प्रार्थना गर्दैछु है। म त्यहाँनिर एकजना भाइ थियो, एकदमै हताश भएको थियो, ऊ पनि म जस्तै। अनि उसलाई मैले सुसमाचार सुनाउने मौका पाएँ त्यतिखेर है। चौधरी भाइ थियो, भाइ तिमी धेरै नआत है, आज राति है। मैले उसलाई सुसमाचार सुनाइसकेपछि मैले के भने आज राति येशू प्रभुको नाम मात्र लिऊ, येशू मलाई तपाईँले शान्ति दिनुहोस् र मेरो PCR रिपोर्ट चाहिँ नेगेटिभ आएको होस् भनेर प्रार्थना गर आज। अनि प्रभुले तिम्रो प्रार्थना अवश्य सुन्नुहुन्छ, यो म भन्दैछु, परमेश्वरले मलाई तिमीलाई भन्नु भनेर भनेको, ल यो प्रार्थना गर भनेर म पनि प्रार्थना गरेँ, ऊ पनि प्रार्थना गर्यो र ऊ सुत्यो। र भोलि बिहान भयो र उसले मलाई बिहान 7 बजीतिर उठेर, म चाहिँ 4 बजे उठेछु है, 2 घन्टा मात्रै सुतेर एकदमै हताश, एकदमै व्याकुल, एकदमै चिन्ता फिक्री, मनमा ढुकढुक। त्यो मनको ढुकढुक चाहिँ घटेकै छैन। अनि त्यो भाइले मलाई, दाइ म आज मजाले सुत्न सकेँ, एक प्रकारको ढुक्क भएको छ भनेर भन्यो। अनि मैले प्रभुलाई धन्यवाद दिएँ। अनि त्यो दिन जम्मा 3 दिन भइसकेको थियो। अनि 3 दिनको दिनमा चाहिँ मैले एकदमै रेगुलर प्रार्थना गर्दैछु, प्रभु तपाईँले मलाई उत्तर दिनुपर्छ, तपाईँले पवित्र आत्माले मलाई भन्नुपर्छ, प्रभु तपाईँ मसँग बोल्नुपर्छ। मैले 3 दिनसम्म प्रार्थना गरेँ। अनि 3 दिनको दिनमा म खाजा खाएर माथि गएर, एउटा कोठा थियो त्यहाँनिर है, एउटा सानो कोठा थियो, त्यहाँनिर गएर म प्रार्थना गर्थेँ। र म प्रार्थना गर्दैछु प्रभुसँग यति जोडले प्रार्थना गर्छु। मैले याकुब र परमेश्वरको जुन घटना भएको थियो, याकुबले परमेश्वर तपाईँ मसँग बोल्नै पर्छ, आउनै पर्छ, मलाई आशिष दिनै पर्छ भन्ने कुरा याकुबले गरेको थियो र परमेश्वर आएर आशिष दिनुभएको थियो। त्यसै गरिकन प्रभु तपाईँ आउनै पर्छ, मलाई प्रार्थनाको उत्तर दिनै पर्छ, मलाई कन्फिडेन्स दिनै पर्छ, मलाई ढुक्कको आत्मा दिनै पर्छ भनेर मैले दाबी गरेर छाती पिटी एकदमै त्यस्तो प्रार्थना मैले एकदमै डरलाग्दोसँगले मैले प्रार्थना गरेँ। र मैले प्रार्थना गरिसकेपछि लगभग 11 बजेको थियो र 11 बजे परमेश्वर मसँग यति नजिकसँगले अगाडि आएर बोल्नुभयो। मैले मेरो जीवनमा पहिलो पटक मैले त्यस्तो अनुभव गरेँ है। प्रभु साक्षात् रूपमा अगाडि आउनु भएको छ र प्रभुले मलाई भन्नुभयो, नडरा छोरा, मैले तँलाई छुटकारा दिइसकेको छु, विजय दिइसकेको छु, तैँले विजय पाइसकेको छु, मैले तेरो प्रार्थना सुनिसकेको छु। मेरो छोरी र मेरो श्रीमती र छोरीले, मेरो छोरी भर्खर बोल्ने भएको छ, अनि बाबाको निम्ति प्रार्थना गरौँ है भनेर आमाले भन्यो अरे। अनि उसले पनि हात जोडेर बाबा भन्यो अरे।
त्यो बालकको प्रार्थना प्रभुले साँच्ची नै तपाईँले त्यो बालकको प्रार्थना सुन्नुपर्छ प्रभु भनेर मैले दाबी गरेर प्रार्थना गर्दै थिएँ। सारा संसारभरि मानिसहरूले प्रार्थना गरेको छ मेरो लागि है। अनि मैले चाहिँ एकदम जोरसँग प्रार्थना गरेँ अनि मलाई प्रभुले साक्षात् रूपमा आउनुभयो र प्रभुले मलाई एकदमै शान्ति दिनुभयो र म हल्का भएँ। त्यो ढुकढुक थियो, सुरिङ्ग हुने थियो, 3 दिनसम्म ढुकढुक सुरिङ्ग। अब त्यो 3 दिन चाहिँ मलाई 300 वर्ष कटाएको जस्तो प्रकारको अनुभव भइरहेको थियो है। एक सेकेन्ड कटाउनु मुस्किल थियो। अनि मनमा कस्तो कुराहरू आयो, मनमा कस्तो खेलहरू मनमा खेलियो, शैतानले धेरै मौका लियो। तर त्यो दिन 11 बजे म एकदमै ढुक्क भएर परमेश्वरले मलाई ढुक्क दिनुभयो, त्यो ढुक्कता दिनुभयो। र मैले त्यो ढुक्क भएको कारणले गर्दाखेरि मैले मेरो श्रीमतीलाई कृपालाई मैले फोन गरेँ र मैले उसलाई भने प्रभुले मलाई एकदमै ढुक्क दिनुभएको छ, एकदमै कन्फिडेन्ट दिनुभएको छ र यो कन्फिडेन्ट चाहिँ प्रभुले मलाई साँच्चीकै दिनुपर्छ। साक्षात् रूपमा प्रभु आएर मसँग बोल्नुभएको छ। त्यही कारण तिमीहरू कोही पनि डराउनु पर्ने केही पनि छैन, प्रभुले हामीलाई सबैलाई विजय दिइसक्नु भएको छ भनेर मैले एकदमै विजयको घोषणा मैले त्यहाँनिर गरेँ। अनि जब म कृपासँग कुराकानी गरेर म माथिबाट तल आफ्नो कोठामा झर्दै थिएँ, जब म कोठाभित्र पस्नु आँटेको थिएँ, पस्दा नपस्दै त्यहाँनिर हामी 15 जनाको पिसिआर चेक गरेको थियो र तलबाट एनाउन्स गर्यो, अस्ति 15 जनाको पिसिआर गर्नेहरू सबैजना तपाईँहरू बाहिर निस्किनुहोस् भनेर भन्यो। अनि सबैजना हामी निस्क्यौँ है। भनेपछि रिजल्ट आएछ। 1 हप्तापछि रिजल्ट आउँछ सधैँ। त्यो दिन चाहिँ 3 दिनमा रिजल्ट आयो है, 3 दिनको दिनमा। अनि तपाईँहरू सबैजनाको नेगेटिभ रिजल्ट आएको छ, तपाईँहरू सबैजनालाई बधाई छ, तपाईँहरू डराउनु पर्ने केही कुरा छैन भनेर भन्यो। अनि एकदमै हामी खुसी भयौँ है। आमामा त्यस्तो खुसी कहिले पनि भएको थिएनौँ। एकदमै मैले प्रभुलाई धन्यवाद दिएँ। अनि त्यो भाइ पनि, त्यो जुन भाइलाई मैले सुसमाचार सुनाएको थिएँ, ऊ पनि एकदमै ऊ छक्क पऱ्यो क्या। ऊ के गरौँ कसो गरौँ भयो है, दङ्ग पनि परिरहेको छ, छक्क पनि परिरहेको छ, के गरौँ कसो गरौँ भयो ऊ है। त्यो पनि मैले उसलाई देख्यो प्रभुले प्रार्थना सुन्नुभएको छ र प्रभु साँचो परमेश्वर हुनुहुन्छ भन्ने कुरा उसलाई मैले उसलाई गरेको थिएँ र गरेको छु। अनि हामीले प्रभुलाई एकदमै धन्यवाद दियौँ। अनि सबैजनालाई हामीले धन्यवाद दियौँ र मैले सबैजनालाई जसले मेरो निम्ति प्रार्थनाहरू गरिदिनु भएको छ सकेसम्म पर्सनली सबैजनालाई धन्यवाद दिने कोसिस गरेँ र धन्यवाद दियो। र प्रभुले मलाई साँच्चै नै ठुलो आशिष दिनुभएको थियो है। एकदमै साक्षात् परमेश्वर मसँग बोल्नुभयो र मेरो प्रार्थना त्यो एकदम असम्भव थियो है, असम्भव कुरा थियो। त्यो मान्छेसँग 2 रात हामी त्यहाँनिर बिताएका थियौँ रोगी मान्छेसँग। तर हामीलाई कुनै प्रकारको रोगले त्यहाँनिर छैन, किनभने परमेश्वरले भजन सङ्घमा उहाँले भन्नुभएको छ, म तेरो निम्ति ढाल भएर सबै कुराहरूलाई रोक्नेछु। अनि त्यो रोगलाई साँच्चै नै यस परमेश्वरले आफ्नो ढालले त्यो रोगलाई रोकेको छ र अरू कुराहरू सबैलाई रोकेको छ। शैतानको सबै शैतानको सबै परीक्षाहरूलाई परमेश्वरले रोक्नु भएको छ र परमेश्वरलाई धन्यवाद दिन्छ। सबै तपाईँहरूलाई पनि म यसरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मेरो निम्ति प्रार्थना गरिदिनु भएको छ र परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभएको छ। उहाँ साँचो परमेश्वर हुनुहुन्छ र उहाँले मात्रै हाम्रो निम्ति विजय दिनुहुन्छ, अरू कसैले विजय दिन सक्नुहुन्न। हुन्छ, धन्यवाद छ। मेरो यो छोटो आशिषको समय छ र तपाईँहरूले सुनिदिनु भयो र सबैजना आशिषित हुनुभयो भन्ने म विश्वास गर्दछु। र फेरि पनि तपाईँहरूलाई मेरो निम्ति प्रार्थना गरिदिनु भएको लागि धेरै धन्यवाद। हुन्छ, यो आशिषको समय तपाईँहरू सबैजनाले सुनिदिनु भयो र सबैजना आशिषित हुनुभयो। तपाईँहरूलाई धन्यवाद। यो समय अब हामी सूचनाको समयमा आएका छौँ र यो सूचनाको समय लिइदिनु हुन भन्ने म दिपक घिमिरेलाई म यो समय दिन चाहन्छु। आजको यस अनलाइन सेवामा आफ्नो घर तथा डेराबाट सहभागी हुनुहुने र विभिन्न देशबाट सहभागी हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म डिकन दिपक घिमिरेको तर्फबाट ख्रिस्टे अभिवादन जयमसी भन्न चाहन्छु। साथै आजको यस अनलाइन सेवामा यहाँहरू सबैलाई स्वागत पनि गर्न चाहन्छु। हजुरहरूको बिचमा केही महत्त्वपूर्ण सूचनाहरू लिएर आएको छु, ध्यानसँग सुनिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। हजुरहरूको दशांश अनि भेटी धेरैजनाले बुझाइराख्नु भएको छ। जो जतिले बुझाएर सहायता गर्नुभएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। जो जति हजुरहरूको बुझाउन बाँकी छ आफ्नो सम्बन्धित व्यक्तिलाई, अगुवाहरूलाई बुझाइदिनु भई मण्डलीलाई यो समयमा सहायता गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। बाल सङ्गति प्रत्येक शनिबार बिहान 8:30
8:30 बजेदेखि सुरु भइराखेको छ। हजुरहरूले आफ्नो नानीहरूलाई विशेष बाल सङ्गतिमा सहभागी गराइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। कोही कसैमा कोभिड-19 रोगको लक्षणसँग मिल्दोजुल्दो लक्षण देखिएमा सरकारले तोकेको ठाउँमा तुरुन्त सम्पर्क गर्नु हुन अनुरोध गर्दै आफ्नो नजिकमा भएका अगुवाहरूलाई सम्पर्क गर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु। काम व्यवसाय र पढाइको सिलसिलामा विभिन्न देशमा रहनुभएका मण्डलीका दाजुभाइ तथा दिदीबहिनीहरूको निम्ति निरन्तर प्रार्थना गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। नवोदय मण्डली र यससँग आबद्ध शाखा मण्डलीहरूका विश्वासीजनहरूलाई कुनै पनि समस्या भएमा मण्डलीका अगुवाहरूलाई तुरुन्त सम्पर्क गर्नुहुन पनि म आज पनि फेरि अनुरोध गर्न चाहन्छु। विश्वमा फैलिएको कोभिड-19 का बिरामीहरूको उपचारमा निरन्तर खटिरहनुभएका डाक्टर, नर्स, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूको सुरक्षाको निम्ति निरन्तर प्रार्थना गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। बिरामीहरूको निम्ति प्रार्थनाको अनुरोधमा पास्टर हिमाल थापाज्यूको लागि निरन्तर प्रार्थना गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। जयन्ती सापकोटा आमाको लागि पनि निरन्तर प्रार्थना गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। जमुना सुवेदी आन्टीको लागि पनि प्रार्थना गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। विशाल लामाको निम्ति पनि प्रार्थना गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। मण्डली भवन निर्माणको काम सुरु गर्ने जमर्कोमा हामी छौँ। हजुरहरूले विशेष गरिकन नवोदय मण्डलीको आफ्नै भवन निर्माणको लागि निरन्तर प्रार्थनामा सहायता गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हजुर हाम्रो प्रार्थनाले नै यो सबै कुराहरू सम्भव हुन सक्छन्। यसकारण हजुरहरूले नवोदय मण्डलीको भवनको निम्ति निरन्तर प्रार्थना गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। हजुरहरूको केही सूचना भए बिहिबार भित्रमा मण्डलीका पास्टर हिमाल थापाज्यूलाई अथवा मलाई हजुरहरूले दिन सक्नुहुन्छ। हजुरहरूले समयमा आफ्नो सूचनाहरू दिनुभयो भने हामी निरन्तर यो सूचनाहरूलाई प्रवाह गर्न सक्छौँ। सबै रेकर्डहरू यताउता सबै कुराहरू मिलाउनलाई सजिलो हुन्छ। र विशेष गरिकन बर्सातको समय छ, बाढी पहिरोको जोखिममा थुप्रै मानिसहरू छन्। उनीहरूको सुरक्षाको निम्ति पनि निरन्तर प्रार्थना गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। हस्, आजको सूचना यति नै छ। बाँकी केही सूचना भए मण्डलीका आदरणीय वक्ताज्यूले पछि हजुरहरूको बिचमा राख्नुहुनेछ। सूचना ध्यानसँग सुनिदिनु भयो त्यसको लागि पुनः धन्यवाद दिँदै आजबाट यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई पुनः जय मसी भन्न चाहन्छु। हुन्छ, यो सूचनाको समयपछि हामी लगत्तै तुरुन्तै भेटीको समयमा जानेछौँ। हामी भेटी उठाउनेछौँ। हामीले ल्याएका 10 अंश, भेटी, मुठीदान, अनुदान के छ हामी सबै कुरा प्रभुलाई चढाउनेछौँ। र यसको लागि हामी 447 नम्बरको कोरस गाउनेछौँ। हृदय भेटी चढाउँ भन्ने कोरसलाई हामी गाउनेछौँ। हृदय भेटी चढाऊ प्रभुलाई स्तुति जय गान पनि हामी सब सँग मिली हृदय भेटी चढाऊ प्रभुलाई स्तुति जय गान पनि हामी सब सँग मिली पापको भार उठाउन आए कृष्ण र लोकमा पापको भार उठाउन आए कृष्ण र लोकमा पापी जन सबको पाप मेटाई पापी जन सबको पाप मेटाई जीवन सनातन दिन हृदय भेटी चढाऊ प्रभुलाई
स्तुति जयगान पनि हामी सब हुन्छ, यो समय हामी भेटीको लागि र वचनको लागि हामी प्रार्थना गर्नेछौँ। हामी सबैजना तयार भइसकेका छौँ परमेश्वरको वचनको निम्ति र मेन सङ्गतिको निम्ति। यो समयको लागि प्रार्थना गरिदिनु हुन भने म हाम्रो एल्डर धर्मराज रिजाललाई म अनुरोध गर्न चाहन्छु। उहाँले भेटीको लागि र वचनको लागि प्रार्थना गरिदिनुहुन्छ। हामीसँग अनलाइन सेवाकाई गर्नुभएका सम्पूर्ण विश्वासीजनहरूमा जय मसीह। आउनुहोस् हामी भेटेर वचनको लागि प्रार्थना गर्नेछौँ। त्योभन्दा अगाडि फेरि पनि म एउटा सूचना तपाईँहरूको माझमा दोहोऱ्याउन चाहन्छु। तपाईँहरूसँग सङ्कलित भएको भेटी र दशांश पूर्व सूचना भए अनुसार जो व्यक्तिहरूलाई दिनु भन्नुभएको छ ती प्रभुका जनहरूलाई दिइदिनुको लागि फेरि पनि म अनुरोध गर्न चाहन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान प्यारो दयालु परमेश्वर भयो, हामी प्रभुलाई फेरि पनि यस गरी धन्यवाद दिन चाहन्छौँ। तपाईँ प्रभुले हामीलाई सुन्दर समय दिनुभयो। यसरी प्रभुजी लकडाउनको अवस्थामा पनि तपाईँ प्रभुसँग प्रभुजी अनलाइनबाट सेवाकाई गर्ने मौका अवस्था तपाईँ प्रभुले हामीलाई दिनुभएको लागि हामी तपाईँ प्रभुलाई धन्यवाद दिन चाहन्छौँ। विशेष गरी हामी आज उठेको यो भेटी अनि दशांशहरूको लागि हामी प्रार्थना गर्न चाहन्छौँ। प्रभुजी जुन जुन ठाउँमा प्रभुजी यो भेटी दशांशहरू उठेको छ ती सबै ठाउँमा भएका व्यक्तिहरूलाई प्रभु तपाईँ प्रभुले आशिषले भरिपूर्ण प्रभुजी हामी विशेष गरी प्रार्थना गर्न चाहन्छौँ। प्रभुजी उहाँहरूको काम धन्दा सबै कुरामा तपाईँ प्रभुमा आशिष दिनुहोस्। प्रभुजी जसले पनि दिन सक्नु भएको छैन उहाँलाई पनि प्रभुजी दिन सक्ने तपाईँको स्वयंले बनाइदिनुहोस्। हामी विशेष गरी प्रार्थना गर्न चाहन्छौँ। प्रभुजी यो भेटी दशांशहरू खर्च गर्नको लागि प्रभु जसले पनि खर्च गर्नुहुन्छ सबै व्यक्तिसँग प्रभु हुनुहोस् र प्रभु खर्च गर्नलाई चाहिने ज्ञान प्रभु स्वयंले दिनुहोस्। हामी विशेष गरी प्रार्थना गर्न चाहन्छु। प्रभु प्रार्थना गर्न चाहन्छु। आजको वचनको लागि प्रार्थना गर्न चाहन्छु। प्रभुजी जो वक्ता तपाईँ प्रभु प्रभुजी आज बोल्दै हुनुहुन्छ त्यो व्यक्तिसँग त प्रभु स्वयं मुखपात्र भइकन बोलिदिनुहोस् भनिकन प्रार्थना गर्न चाहन्छु। प्रभुजी हामी प्रत्येक एक एकजना जो सुन्दैछौँ यो वचन प्रभुजी हाम्रो हृदयको प्रभुजी ढोकाहरू खोलिदिनुहोस्। यो वचन हाम्रो जीवनमा 100 गुणा 60 गुणा प्रभुजी यसले काम गर्न सकेको होस्। प्रभु तपाईँ अझै बलियो हुनुको लागि तपाईँ प्रभु आशिषले भरिनुको लागि यस वचनले हाम्रो जीवनमा काम गर्न सकेको होस् भनेर विशेष गरी प्रार्थना गर्न चाहन्छ। सबै कुरा तपाईँ प्रभुको हातमा राख्दै मात्र ख्रीष्टको नाममा आमेन। जय मसीह। हुन्छ, अब हामी एकदमै मेन समयमा आइसकेका छौँ मण्डलीको र यो महत्त्वपूर्ण समय चाहिँ वचनको समय हो। हामी सबैजना पवित्र आत्माले भरिएर तयार भइसकेका छौँ र यो वचनको समय लिइदिनु हुन भन्ने हामी हाम्रा पास्टर तेज जिरेल अङ्कललाई म अनुरोध गर्न चाहन्छु र वचन सकिसकेपछि अन्तिमको प्रार्थना र आशिषको प्रार्थना पनि तेज अङ्कलले नै गरिदिनु हुन भन्ने म अनुरोध गर्न चाहन्छु। हुन्छ, म यहाँबाट बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह। धन्यवाद। नवोदय मण्डली र यससँग आबद्ध मण्डलीहरूको भर्चुअल सङ्गतिको सिलसिलामा अब यो वचनको सेवाको खण्डमा हामी आइपुगेका छौँ। नेपालका विभिन्न ठाउँ, आफ्नो घर, डेरा र नेपाल बाहिर रहेका जसले यस सेवालाई हेरिराख्नु भएको छ, हेर्नुहुनेछ, यहाँहरू सबैजनालाई म यो वचनको सेवाको समयमा स्वागत गर्न चाहन्छु अनि जय मसीह भन्न चाहन्छु। वचनको खण्डमा प्रवेश गर्नभन्दा अगाडि एउटा सूचना प्रवाह गर्न चाहन्छु। एल्डर गोपाल जोशी सुवेदी तथा उहाँको धर्मपत्नी मनकुमारी जोशी सुवेदीका सुपुत्र श्री प्रकाश सुवेदी र श्री चन्द्रबहादुर तामाङ र उहाँको धर्मपत्नी अशोक माया तामाङका माहिली सुपुत्री सुश्री सम्झना तामाङको मिति 2077 असर 12 गते शुक्रबार मगनीको कार्यक्रम सम्पन्न भएकोले मण्डली परिवारलाई यो पहिलो सूचना प्रवाह गरिएको छ। उहाँहरूको पवित्र विवाह मिति 2077 असर 28 तदनुसार 12 जुलाई 2020 मा तयार भएको छ। प्रार्थना गरिदिनुहोला। अब हामी वचनको खण्डमा जानुभन्दा अगाडि आज यसको निम्ति छानिएका वचनको केही खण्डहरू यहाँहरूको अगाडि म पाठ गर्नेछु र यो यी खण्डहरूमा आधारित रहेर आज म यहाँहरूसँग दानियलको जीवनबाट सिक्न सक्ने शिक्षा अर्थात् लेसन फ्रम द लाइफ अफ दानियल भन्ने विषयमा कुराकानी गर्न गइराखेको छु
सबैभन्दा पहिले म यी खण्डहरू दानियल 6को 1 देखि 5 र दानियल 1को 5 देखि 8 लाई पाठ गर्नेछु। ध्यानसँग यहाँहरूले सुन्न सक्नुहुनेछ। दानियल 6को 1 देखि 5। सम्पूर्ण राज्यको शासन गर्नलाई 120 जना प्रान्तका बडा हाकिमहरू नियुक्त गर्न दारालाई मन लाग्यो। ती माथि 3 जना अध्यक्ष नियुक्त गरिए, जसमध्ये दानियल एक थिए। राजाको काममा हानि नहोस् भनेर ती प्रान्तका बडा हाकिमहरू उनीहरूप्रति उत्तरदायी गराइए। अब दानियलले असाधारण गुणहरूद्वारा आफैलाई ती अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूका बीचमा यस्तो फरक देखाए कि राजाले तिनलाई सम्पूर्ण राज्यको शासक नियुक्त गर्ने योजना गरे। तब अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूले दानियलको विरुद्ध अभियोग लगाउनको निम्ति सरकारी काम कारवाहीहरूमा तिनको दोष खोज्न लागे। तर त्यसो गर्न उनीहरू असमर्थ भए। उनीहरूले तिनमा कुनै पनि भ्रष्टाचार भेट्टाउन सकेनन्, किनभने तिनी विश्वासयोग्य थिए र तिनी न त भ्रष्ट न लापरवाही नै थिए। अन्तमा ती मानिसहरूले भने, हामीले यस दानियलको विरुद्धमा अभियोगको लागि उसका परमेश्वरको व्यवस्था सम्बन्धमा बाहेक कुनै पनि आधार कहिल्यै पाउन सक्ने छैनौं। अब दानियल 1को 5 देखि 8 लाई पनि म यहाँ पाठ गर्नेछु। राजाले उनीहरूलाई राजदरबारमा खाने गरेका दैनिक खाना र दाख मध्ये दिनु भनी अस्पेनासलाई हुकुम गरे। उनीहरूलाई 3 वर्षसम्म तालिम दिनु पर्थ्यो र त्यसपछि उनीहरू राजाको सेवामा प्रवेश गर्नु पर्थ्यो। यी मध्ये कोही यहुदाका कुलका थिए। दानियल, हनन्याह, मिसाएल र अजर्या। प्रमुख अधिकृतले तिनीहरूलाई नयाँ नाउँ दिए। दानियललाई बेलतशजर, हनन्याहलाई शद्रक, मिसाएललाई मेशक र अजर्यालाई अबेदनगो। तर दानियलले राजकीय भोजन र दाख मध्ये खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे। समयको अभावको कारणले गर्दाखेरि दानियलले लेखेको पुस्तकको विषयमा कुनै अरू कुरा नभनिकन म सोझै आजको वचनको खण्डमा प्रवेश गर्न चाहन्छु र यसलाई छोटकरीमा व्याख्या गर्न चाहन्छु। दानियल नाउँको अर्थ चाहिँ गॉड इज माई जज, अर्थात् परमेश्वर मेरो न्यायकर्ता हुनुहुन्छ भन्ने हो। अघि भर्खरै पाठ गरेको यो 2वटा खण्डमा आधारित रहेर आज म यहाँहरूसँग दानियलको जीवनबाट सिक्न सक्ने शिक्षाको बारेमा मैले 4वटा बुँदाद्वारा बोल्न चाहे। पहिलो बुँदा चाहिँ के हो भनेदेखि दानियल खुबी वा दक्षताले सम्पन्न व्यक्ति थिए। दानियल वाज अ पर्सन अफ पोटेन्सियालिटी और प्रुडेन्स। नेपालीमा यसको यो पोटेन्सियालिटी र प्रुडेन्सको अर्थ हेर्दा सम्भावना र समझदार भनेको छ। अनि मैले यो समझदार वा यो सम्भावना वा समझदार शब्दलाई मैले के भनेर व्याख्या गर्न खोजेको छु भने कुनै पनि व्यक्तिभित्र भएको खुबी वा क्षमता वा खुबी वा क्षमताले सम्पन्न व्यक्ति भन्ने। पहिलो बुँदा मैले यहाँको अगाडि राखे। दानियल खुबी वा क्षमताले सम्पन्न व्यक्ति थिए। दानियल वाज अ पर्सन अफ पोटेन्सियालिटी और प्रुडेन्स। किन म यहाँलाई यसको प्रमाणहरू केही दिन चाहन्छु। दानियल 1को 3 मा हामीले के देख्छौँ भनेदेखि दानियल एक उच्च कुल घरानाका व्यक्ति थिए जो यरुशलेमबाट अरू केही यहुदीहरूसँगै निर्वासन जीवन बिताउनको लागि अथवा पक्राउ गरिएर बेबिलोनमा ल्याएका थिए। अनि हामी के देख्छौँ भनेदेखि दानियल उच्च कुल घरानाका व्यक्ति थिए। दोस्रो कुरो, दानियल यो बेबिलोन र पर्सियन राज्यहरूमा उसको जीवनमा उसको उन्नति र उसको वृद्धि निरन्तर रूपमा हुँदै गयो। दानियल
2को के अरे दानियल 6को 2मा यसरी लेखेको छ, दारा राजाले नियुक्त गरेका 3 जना अध्यक्ष मध्ये दानियल एक थिए। हेर्नुहोस् है, अध्यक्षहरू मध्ये दानियल एक थिए। अनि 3 पदमा के भन्छ भनेदेखि 6 अध्यायको 3 पदमा दानियलले असाधारण गुणहरूद्वारा आफैलाई ती अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूको बीचमा यस्तो फरक देखाए कि राजाले तिनलाई सम्पूर्ण राज्यको शासक नियुक्त गर्ने योजना गरे। तपाईँ हामीलाई थाहा छ, कुनै पनि जिम्मा दिँदाखेरि अथवा कुनै पनि पदको एउटा छनौट गर्दाखेरि जो पनि व्यक्तिले अथवा जो पनि संस्था वा कम्पनीले सरकारी निकायहरूले एउटा क्षमतावान व्यक्तिहरूलाई नै खोज्दछ र नियुक्त गर्दछ। हामी दानियलको जीवनमा उसको यी कुराहरूले गर्दाखेरि तपाईँ र म के भन्न सक्छौँ भनेदेखि दानियल क्षमतावान व्यक्ति थिए। अनि दोस्रो बुँदा दानियल आफ्नो सिद्धान्तमा अडिग रहने व्यक्ति थिए। दानियल वाज अ पर्सन अफ प्रिन्सिपल। हामीले दानियल आफ्नो सिद्धान्तमा अडिग रहने व्यक्ति थिए भन्ने कुराको पनि म केही यहाँहरूलाई केही तर्क गर्न चाहन्छु। दानियल 1 अध्यायको 5 र 8 पदमा लेखेका कुराहरू यहाँहरूको अगाडि म भन्न चाहन्छु, पढ्न चाहन्छु। यहाँ के भन्छ, दानियल 1को 5 र 8मा यसरी लेखिएको छ, राजाले उनीहरूलाई राजदरबारमा खाने गरेका दैनिक खाना र दाख मध्ये दिनु भनी अस्पेनासलाई हुकुम गरे। यो चाहिँ दानियल र दानियलका साथीहरूको निम्ति तयार गरेको खानाको प्रबन्ध थियो। तर 8 पदमा के भन्छ भनेदेखि, तर दानियलले राजकीय भोजन र दाख मध्ये खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे। दानियल आफ्नो सिद्धान्तमा अडिग रहने व्यक्ति थिए। उनी एकजना ईश्वर भक्त यहुदी भएको कारणले गर्दाखेरि र यहुदीहरूलाई उनीहरूको व्यवस्थामा भने अनुसार, जस्तै कि हामी उदाहरणको लागि लेवी 11 अध्यायको 2 देखि 47 अनि 20 अध्यायको 25, व्यवस्था 14 अध्यायको 4 देखि 20 का खण्डहरूमा यहुदीहरूको निम्ति खाने पिउने कुराको लागि कुन चाहिँ कुरा शुद्ध कुन चाहिँ कुरा अशुद्ध ती कुराहरू तोकिदिएका थिए। अनि ती कुराहरू थाहा भएको र एकजना ईश्वर भक्त यहुदी भएको कारणले गर्दाखेरि दानियल आफ्नो सिद्धान्तमा अडिग रहनको खातिर उनले त्यो बेबिलोनमा अन्य जाति देशमा अन्य जाति राजाको जुन व्यवस्था थियो त्यसमा एउटा संलग्न भएर आफूलाई परमेश्वरको अगाडि अशुद्ध नपार्नको निम्ति उनले निर्णय गरेको एउटा प्रमाणले हामीलाई के बताउँछ भने दानियल आफ्नो सिद्धान्तमा अडिग व्यक्ति थिए। त्यसै गरिकन म एउटा दोस्रो एउटा तथ्य यहाँको अगाडि प्रस्तुत गर्न चाहन्छु। दानियलले आफ्नो जिम्मेवारी प्रति कहिल्यै पनि सम्झौता गरेन, अथवा दानियलले एउटा सिद्धान्तमा अडिग रहेको व्यक्तिको कारणले गर्दा उसले आफ्नो जिम्मेवारी जे छ त्यसमा एकदम नै मनतनले एकदम नै इमानदारीका साथ एउटा उदाहरणीय रूपमा उसले काम गरे। उसले आफ्नो जिम्मेवारीसँग उसले कहिले पनि सम्झौता गरेन। हामी दानियल 6 अध्यायको 4 पदलाई फेरि दोहोऱ्याएर पढ्न सक्छौँ। तब अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूले दानियलको विरुद्ध अभियोग लगाउनका निम्ति सरकारी काम कारबाहीहरूमा तिनको दोष खोज्न लागे। हेर्नुहोस् है, तिनको दोष खोज्न लागे, तर त्यसो गर्न उनीहरू असमर्थ भए। उनीहरूले तिनमा कुनै पनि भ्रष्टाचार भेट्टाउन सकेनन्, किनभने तिनी विश्वासयोग्य थिए र तिनी न त भ्रष्ट न लापरवाही नै थिए। देख्नुहुन्छ, यो अन्य जाति देशमा अन्य जाति शासकको अधीनमा रहेर काम गर्दाखेरि पनि दानियलले आफ्नो जिम्मेवारीसँग आफ्नो अधिकारसँग कहिले पनि सम्झौता गरेन। त्यसकारणले गर्दाखेरि दानियल आफ्नो सिद्धान्तमा अडिग रहने व्यक्ति थिए भनेर हामीले
भन्न सक्छौँ। तेस्रो तर्कको रूपमा म यहाँहरूलाई दानियल 6:5 पाठ गर्न चाहन्छु। यसरी लेखिएको छ, अन्तमा ती मानिसहरूले भने, हामीले यस दानियलको विरुद्धमा अभियोगको लागि उसका परमेश्वरको व्यवस्था सम्बन्ध बाहेक कुनै पनि आधार कहिल्यै पाउन सक्ने छैनौँ। कि अनि त्यसपछि दानियलको अर्को खण्डमा हामी दानियल 6:10 यसरी लेखिएको पाउँछ, जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्ना घरको माथिल्लो तल्लाको कोठामा गए, जहाँ झ्यालहरू यरुशलेमतिर खुल्ला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे। यहाँनिर हामी तेस्रो तर्कको रूपमा के देख्दछौँ भनेदेखि दानियल एउटा निष्ठावान व्यक्ति, आफ्नो सिद्धान्तमा सम्झौता नगर्ने व्यक्ति भएको कारणले गर्दाखेरि यहाँ हामी के भन्छौँ भनेदेखि दानियलको विरुद्धमा मानिसहरूले उसको जिम्माप्रति, उसको क्षमताप्रति प्रश्न गर्न खोजे, खोट देखाउन खोजे, तर उनीहरू कहिले पनि सफल भएनन्। अनि उनीहरूले के मात्र भन्ने भनेदेखि अब यस व्यक्तिलाई हामीले दोषी ठहराउने हो भनेदेखि, उनलाई दण्ड सजायको व्यवस्था गर्ने हो भनेदेखि हामीले अब उसका परमेश्वरका सिद्धान्त, उसको विश्वास र प्रार्थनाप्रति, उसको धार्मिक जीवनप्रति मात्र हामीले उसलाई खोट लाउन सक्छौँ। अनि त्यही किसिमले उनीहरूले खोजी गरे। त्यही किसिमले खोजी गर्दाखेरि दानियलले जब त्यो 30 दिनसम्म राजालाई बाहेक कुनै पनि व्यक्ति वा देवी देवतालाई प्रार्थना गर्न नपाइने भन्ने उद्देश्य जब जाहेर गरे है, त्यो जाहेर भएको थाहा पाइसकेपछि दानियलले के गरे, जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तल्लाको कोठामा गए, जहाँ झ्यालहरू यरुशलेमतिर खुल्ला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गरे। अनि हामीलाई थाहा छ यसो गरेको कारणले पछि दानियल के हुन्छ त, दानियलले एउटा सिंहको खोरमा उसलाई हालिन्छ, त्यो सजाय उसको लागि छ। हामी के भन्न सक्छौँ भने दानियलले आफ्नो ईश्वर भक्त जुन आफ्नो भूमिका छ, जुन स्वभाव छ, त्योसँग कहिले पनि सम्झौता गरेन। Daniel did not compromise with his divinity. हामीले के भन्न सक्छौँ भनेदेखि हामीले दानियल आफ्नो सिद्धान्तमा अडिग रहने व्यक्तिको विषयमा कुरा गर्दै गर्दाखेरि हामीले भन्यौँ दानियलले आफ्नो परिचयसँग कहिले पनि सम्झौता गरेन। Daniel did not compromise with his identity. हामीले दानियलको 5 र 8 पदलाई हामीले यो कुरा हेर्न सक्दछौँ। अनि त्यसको आधार चाहिँ लेवी 11:2 देखि 47 अनि 20:25 पद अनि व्यवस्था 14:4 देखि 20 लाई नमुनाको रूपमा हेर्दछौँ। दोस्रो तर्क के हो भनेदेखि दानियलले आफ्नो जिम्मेवारीसँग कहिले पनि सम्झौता गरेन। Daniel did not compromise with his responsibility. हामी दानियल 4:6 त्यसपछि अरू खण्डलाई हामीले पदलाई हामीले हेर्दछौँ। अनि तेस्रो तर्क के हो भनेदेखि दानियलले आफ्नो ईश्वर भक्ति स्वभावप्रति निष्ठाप्रति कहिले पनि सम्झौता गरेन। Daniel did not compromise with his divinity. हामी दानियल 6:5 पदमा हामी हेर्न सक्दछौँ अनि कसरी उसले घुँडा टेकिकन प्रार्थना गरे त्यो कुरा देख्न सक्दछौँ। अब तेस्रो बुँदा के हो भनेदेखि दानियल प्रार्थनामा समर्पित व्यक्ति थिए। Daniel was a person of prayer. दानियल 6:6 देखि 10 सम्मको खण्डले यस कुरालाई प्रष्ट पार्दछ। दानियल 6:10 के भनेर लेखिएको छ भनेदेखि जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए तिनी आफ्नो घरको माथिल्लो तलको कोठामा गए जहाँ झ्यालहरू यरुशलेमतिर खुल्ला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे। दानियलले आफूलाई जोखिममा हाल्नको लागि पनि ऊ पछि परेन। दानियललाई थाहा थियो राजाको आदेश उल्लङ्घन गरिसके पछाडि
उसलाई सिंहको खोरमा हालिन्छ भन्ने कुरा उसलाई स्पष्ट थाहा थियो। तर पनि ऊ ईश्वर भक्ति, एउटा ईश्वर भक्त यहुदी भएको कारणले गर्दाखेरि उसले आफ्नो प्रार्थनाको जीवनलाई उसले बिर्सन चाहेन। हामीले दानियल 6:6-10 हामीले हेऱ्यौँ भनेदेखि उसले गरेको एउटा दानियल प्रार्थना गर्ने व्यक्ति अथवा प्रार्थनामा समर्पित व्यक्ति थिए भन्ने कुरा स्पष्ट हुँदछ। भजन सङ्ग्रह 55:17 बिहान बेलुकी र दिउँसो म दुःखमा उहाँलाई पुकार्छु र मेरो स्वर उहाँले सुन्नुहुन्छ। अनि यस्तै गरिकन पहिलो राजा 8:48-देखि 49 खण्डहरूलाई पनि हामीले हेर्दाखेरि दानियलले किन ती प्रार्थना गर्थे। भजन सङ्ग्रह 55:17 अनि पहिलो राजा 8:48-देखि 49 खण्डहरूलाई हामीले हेर्ने भनेदेखि दानियलको ईश्वर भक्तिपन, प्रार्थनाको जीवनलाई एउटा पुष्टि गर्ने तथ्यहरू तपाईँ र मैले त्यहाँ पाउन सक्दछौँ। अनि दोस्रो कुरो के हो भनेदेखि दानियल प्रार्थना गर्ने व्यक्ति थिए अनि आफू जोखिममा पर्छु, आफूले सजाय भोग्नुपर्छ भन्ने थाहा हुँदै पनि दानियलले आफ्नो प्रार्थना गर्ने ठाउँ, आफ्नो प्रार्थना गर्ने स्वभाव, प्रार्थना गर्ने समय कसैले कुनैलाई पनि परिवर्तन गरेन। किनकि ऊ सधैँ चाहिँ आफू जुन ठाउँमा रहेर जुन समयमा प्रार्थना गर्थे दानियलले त्यसलाई निरन्तर दिए। उसले भन्न सक्थ्यो होइन म यहाँ झ्यालमा होइन, म भित्री कोठामा प्रार्थना गर्छु, म कुनै बेला होइन यो समयमा बिहान बेलुकी बिहान दिउँसो बेलुकी होइन, म मध्यरातमा मात्र गर्छु, अथवा म अर्को ठाउँमा अर्को कोठामा गएर गर्छु। दानियलले कुरा कहिले पनि भनेन। दानियल निरन्तर रूपमा आफ्नो प्रार्थना र आफ्नो भक्ति परमेश्वरप्रति प्रकट गरिरहनको लागि ऊ कटिबद्ध भए, उसले गरि नै रहे। अब चौथो र अन्तिम कुरो, दानियल सकारात्मक भावनाका व्यक्ति थिए। Daniel was a person of positive attitude. हामीले दानियल 6:10 हामी हेर्छौँ। दानियल 6:10 जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तलको कोठामा गए जहाँ झ्यालहरू यरुसलेमतिर खुल्ला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे। एकजना ईश्वर भक्त यहुदीको निम्ति बिहान दिउँसो र बेलुकीको प्रार्थना, यो 3 चोटिको प्रार्थना महत्त्वपूर्ण थियो। र यहुदीहरूको निम्ति यो 3 पल्ट मात्र भन्ने होइन, उनीहरूले अवस्थालाई, विभिन्न दिनलाई अथवा चाडहरूलाई, उत्सवहरूलाई ध्यान दिएर उनीहरूले 3 पल्ट भने उनीहरूले 5 पल्ट 7 पल्ट पनि प्रार्थना गर्थे अथवा योभन्दा पनि बढी प्रार्थना गर्थे। यो 3 पल्ट मात्र त थिएन, तर सबै यहुदीहरूको लागि यो 3 पल्ट बिहान दिउँसो र बेलुकीको यो 3वटा प्रार्थना चाहिँ महत्त्वपूर्ण थियो। अनि यो कुरालाई दानियलले कहिले पनि बिर्सेन अनि उसले त्यो गर्दै प्रार्थना गर्दै रहे। हामी एउटा यहाँको वाक्यांशहरूलाई ध्यान दिउँ। परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे भनेको छ क्या। दानियलले आफ्नो विरुद्धमा पोल लाउने, आफूलाई समस्यामा पार्न खोज्ने व्यक्तिहरूप्रति उसले कहिले पनि आफ्नो आक्रोश व्यक्त गरेन। ऊ कहिले पनि नकारात्मक भावना उसले आफ्नो साथीभाइहरूप्रति अथवा ती अध्यक्षहरू र प्रान्तीय बडा हाकिमहरूप्रति कहिले पनि उसले देखाएन। तर उसले एउटा समाजदार, एउटा सकारात्मक भावनाले उनीहरूलाई हेरे र उनीहरूको जुन किसिमको उप्रतिको दुर्व्यवहार थियो त्यसको बदला लिन दानियल कहिल्यै पनि अगाडि बढेन। एउटा राजाको दृष्टिमा असल क्षमतावान व्यक्ति भएको कारणले गर्दाखेरि दानियलले भन्न सक्थ्यो, महाराज यी व्यक्तिहरूले केवल मलाई दोष दिनको लागि, मलाई बन्धनमा पार्नको लागि, समस्यामा पार्नको लागि यिनीहरूले यसो गरेका हुन्, तपाईँले छानबिन गर्नुहोस्। अथवा उसले राजालाई भन्न सक्थ्यो, महाराज तपाईँले मलाई यिनीहरूले भन्दामा कसरी सिंहको खोरमा फाल्न सक्नुहुन्छ र। दानियलले कहिले पनि ती कुराको प्रतिवाद गरेन, तर परमेश्वरप्रति आफ्नो जीवनलाई समर्पित गरिरहे। आफ्नो विरोधीप्रति उसले कहिले पनि नकारात्मक भावना लिएन। दानियलले कहिले पनि उनीहरूमा बदला लिने कुरा गरेन, त्यो सोच पनि गरेन। अब हामी आजको पाठबाट हेर्न सक्ने अथवा तपाईँ र मैले सिक्न सक्ने शिक्षातिर ध्यान दिउँ। कि पहिलो कुरो तपाईँ र मैले ख्याल गरौँ,
God is the only source of wisdom, strength, wealth, etc. Okay? हामीले पहिलो इतिहास 29 को 11 र 12 पदमा के भनेर लेखिएको छ भनेदेखि, हे परम प्रभु, महानता, शक्ति, महिमा, गौरव र ऐश्वर्य तपाईँकै हुन्, किनकि स्वर्ग र पृथ्वीमा भएका सबै कुरा तपाईँकै हुन्। हे परम प्रभु, राज्य तपाईँकै हो अनि सबैमाथि तपाईँ सर्वोच्च हुनुहुन्छ। धन र मान तपाईँबाट नै आउँछन्, तपाईँ नै सबैमाथि शासन गर्नुहुन्छ। पराक्रम र शक्ति तपाईँकै बाहुलीमा छन्, सबैलाई उच्च पार्न र शक्ति दिन तपाईँकै हातमा बल र शक्ति छन्। दाजुभाइ दिदीबहिनीहरू, दानियलको जीवनबाट आजको पाठबाट तपाईँ र मैले सिक्ने कुरा के हो भनेदेखि, जो कुरा मैले पहिलो इतिहास 29 अध्यायको 11 देखि 12 सम्म पढेँ, यो कुरा सही हो। दानियलसँग जुन बुद्धि, जुन क्षमता, जुन उदारता, जुन एउटा परमेश्वरप्रतिको एउटा समर्पणता, इमान्दारिता, ती सब कुरा उसले एउटा ईश्वर भक्त यहुदीको जीवन बिताएको कारणले गर्दाखेरि उसले ती कुरा प्राप्त गरे। आज तपाईँ र मलाई पनि परमेश्वरले जुन बुद्धि, क्षमता, ज्ञान, समझ, आशिष जे कुरा दिनुहुन्छ, यी सबै कुरा परमप्रभु परमेश्वरबाट तपाईँ र मैले पाउने हो। अनि यसको हामीले एकदम नै सचेततापूर्वक यसलाई ख्याल गर्दै हामी परमेश्वरको महिमाको लागि यी सबै कुराहरूलाई तपाईँ र मैले प्रयोग गर्नुपर्छ। दोस्रो कुरो, अघि ईश्वर भक्त व्यक्तिहरू है, जस्तै हामीले दानियलको उदाहरण हेऱ्यौँ, परमेश्वरलाई बिना शर्त, बिना सम्झौता विश्वास गर्ने व्यक्तिहरूले बेला बेलामा दुःख र सङ्कष्ट पुरानो करारको समयमा भोगेका छन्, नयाँ करारको समयमा भोगेका छन्। अहिले पनि हाम्रै समयमा पनि मानिसहरूले विभिन्न ठाउँमा, विभिन्न देशमा, विभिन्न परिस्थिति, चाहे त्यो राजनैतिक एउटा कारणले होस्, धार्मिक कारणले होस्, अथवा अरू विभिन्न लान्छना लाउने कारणले होस्, परमेश्वर जो सत्य र जीवित हुनुहुन्छ, त्यो सत्य र जीवित परमेश्वरलाई विश्वास गर्ने व्यक्तिहरूले आज पनि सङ्कष्ट भोगिराखेका छन्। म एउटा दुईटा प्रमाण यहाँबाट यहाँलाई प्रस्तुत गर्न चाहन्छु। दोस्रो तिमोथी 3:12 के भनेर लेखिएको छ भनेदेखि, ख्रीष्ट येशूमा भक्ति साथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतवटमा पर्ने नै छन्। यहाँ सुन्नुहोस् त, सबैजना सतवटमा पर्ने नै छन्। हामीले यो कुरा देख्न सक्दछौँ है। नयाँ करारमा हामीले पुरानो करारमा एउटा दानियलको उदाहरण देख्यौँ, नयाँ करारमा हामी प्रेरित 7:59 स्टेफनसको कुरा हामी देख्न सक्दछौँ। त्यसै अनि रोमेनिया देशमा भएको पास्टर रिचर्ड वाम्ब्रान भन्ने व्यक्तिको जीवनलाई हेर्दा सक्दछौँ। उहाँले पनि एउटा सम्झौता रहित ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दाखेरि उहाँलाई धेरै नै सतवट भएको थियो। अनि हामी हिब्रू 11 अध्यायमा अनि प्रकाश 2:13 अनि 17:6 यी सबै कुरालाई पनि हामीले आधार मान्ने हो भनेदेखि ख्रीष्टलाई विश्वास गर्नेहरू, साँचो परमेश्वरलाई विश्वास गर्ने व्यक्तिहरू सताउनु पर्छन्। अनि त्यतिखेर हामीले एउटा सम्झौता रहित विश्वास गर्नुपर्छ भन्ने कुरा हामीले सिक्नुपर्छ, आफ्नो सिद्धान्तमा अडिग रहनुपर्छ। तेस्रो कुरा के हो भनेदेखि, तपाईँ र मेरो प्रार्थनाको जीवन कस्तो छ? दानियलले आफू सिंहको खोरमा हालिन्छु भन्ने थाहा हुँदै पनि त्यो चुनौती सामना गर्न ऊ तयार भए, तर उसले आफ्नो प्रार्थनाको जीवनलाई कहिल्यै पनि परिवर्तन गरेन। प्रार्थना गर्ने स्वभावलाई, समयलाई, स्थानलाई उसले कहिले पनि परिवर्तन गरेन। दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँ र मेरो प्रार्थनाको जीवन कस्तो छ? के दानियल जस्तै सम्झौता रहित प्रार्थना तपाईँ र म गरिराखेका छौँ? भइगयो, आज मेरो फल्ना साथी आउँदैछ, त्यस कारणले गर्दाखेरि हामी उसँग एकछिन कुराकानी गर्दैछौँ। भइगयो, आज म मेरो साथीलाई समय दिनु परेको छ, त्यस कारणले गर्दाखेरि पछि प्रार्थना गर्छु। भइगयो, आज मेरो यही कामहरू गर्नु छ, पसल जानु छ, यसो गर्नु छ, उसो गर्नु छ, नुहाउनु धुनु छ, सब कुरा गर्नु छ, त्यस कारण आज प्रार्थना गर्दैन। दाजुभाइ दिदीबहिनीहरू, परमेश्वर ठुलो कि तपाईँको साथीभाइ ठुलो? परमेश्वर ठुलो कि तपाईँको सपिङ गर्ने समय ठुलो? परमेश्वर ठुलो कि तपाईँको प्राथमिकता ठुलो? तपाईँ र मैले
परमेश्वरलाई कुनै पनि कुरासँग, अवस्थासँग, परिस्थितिसँग अथवा व्यक्तिसँग तुलना गरेर परमेश्वरलाई दोस्रो स्थानमा तपाईँ र मैले कहिले पनि राख्नुहुन्न। परमेश्वरलाई तपाईँ र मैले जीवनको हर क्षेत्रमा पहिलो स्थानमा राख्नुपर्छ। तपाईँ र मेरो प्रार्थनाको जीवन कस्तो छ तपाईँ र मैले विचार गरौँ। चौथो र अन्तिम कुरा भनेर म सिद्ध्याउन चाहन्छु, तपाईँ र मेरो भावना अरू छिमेकीसँग, आफ्नो क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूसँग तपाईँ र मेरो भावना कस्तो छ? अघि तपाईँ कतिजना, म सबैलाई भन्न चाहन्न, तपाईँ र म कतिजना यस्ता व्यक्तिहरू छौँ कि तपाईँ र मलाई कसैले केही गरिहाल्यो, केही भनिहाल्यो अथवा भन्यो रे भन्ने सुन्यो मात्र भने पनि तपाईँ र म ती व्यक्तिहरूलाई क्षमा गर्न सक्दैनौँ। उनीहरूप्रति हाम्रो एउटा नकारात्मक भावना भइहाल्छ। फल्ना यस्तो व्यक्ति, ढिस्काना यस्तो व्यक्ति, फल्नाले यसो गर्यो, फल्नाले त्यसो गर्यो, फल्नाले मेरो विषयमा यसो भने रे। अनि कतिजनाले मर्ने दिनसम्म ती व्यक्तिहरूको विरुद्धमा तितोपना साँचिराखेको हुन्छ। कल्पना गर्नुहोस् त, दानियल जो निर्दोष थिए, जसलाई सिंहको खोरमा हाल्ने व्यक्तिहरूको निम्ति दानियलले कहिल्यै पनि विरोध गरेनन्, कहिले पनि नकारात्मक भावना देखाएनन्। आज तपाईँ र म कस्तो छौँ ती कुरा तपाईँलाई मैले आज ख्याल गर्नु पर्दछ। आजको वचनलाई म यही नै अन्त गर्न चाहन्छु। आजको हाम्रो यो भर्चुअल सङ्गतिलाई आज सञ्चालन गर्ने नै बाबु जोसेफ प्रधानलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरिकन सङ्गीत झुन्डका सङ्गीतमा अनि यो भर्चुअल कोयरका सबै भाइ बहिनीहरू, विशेष बेन्जामिन प्रधान, प्रभुदास प्रधान र भर्चुअल कोयरका सबै भाइ बहिनीलाई धन्यवाद दिन चाहन्छु। मण्डलीको सूचना प्रवाह गर्ने मण्डलीका डिकन र सचिव दीपक घिमिरे बाबुलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरिकन आजको यो वचन अनि आजको यो भर्चुअल सङ्गतिको प्राविधिक रूपले सबै कुरा हेर्ने, तयार गर्ने बाबु अविनाश श्रेष्ठ र बाबुको साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। प्रभुले तपाईँ हामी सबैलाई कृपा गरून् र उहाँको कृपामा हामी लगातार अगाडि बढ्न सकौँ। आउनुहोस् हामी प्रार्थना गरौँ अनि आशीर्वादको प्रार्थना सहित आजको यस सेवालाई हामी अन्त गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर पिता र पुत्र र पवित्र आत्मा, तपाईँ परमेश्वरले आजका दिनसम्म विभिन्न चुनौतीका बावजुद पनि तपाईँले हामीलाई सुरक्षा दिनुभयो, आशिष दिनुभयो, कृपा देखाउनु भयो। निरन्तर तपाईँको महान अनुग्रहमा हामीलाई दोहोऱ्याउनु भयो। धन्यवाद। तपाईँ हाम्रो आत्मा, प्राण, शरीरका मालिक, सम्पूर्ण अस्तित्वको केन्द्र, स्वर्गमा पृथ्वीमा सबैतिर र सबैमाथि राज्य र प्रभुत्व गर्नुहुने परमेश्वर पिता, कोभिड-19ले सृजना गरेको चुनौतीमाथि विजय पाउनुको लागि, प्रभु यसको हल निकाल्नको लागि आज पनि हामी तपाईँसँग प्रार्थना गर्दछौँ। हाम्रो देश र विश्वमा रहेका देशहरूको शासन गर्ने स्थानमा भएका व्यक्तिहरूको स्वास्थ्य, दूरदर्शिता र ज्ञान र बुद्धिको निम्ति हामी प्रार्थना गर्दछौँ। अनि कोभिड-19को व्यवस्थापन र नियन्त्रणको लागि खटिरहेका, रातो दिन खटिरहेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी, औषधि कम्पनीहरू, वैज्ञानिकहरू हरेकलाई पनि तपाईँको चरणमा ल्याउँछौँ। आशिष दिनुहोस् भनिकन हामी तपाईँसँग बिन्ती गर्छौँ। तपाईँको कृपामा फेरि आउने हप्ता यसरी नै सङ्गति गर्ने मौका तपाईँले दिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहन्। आमेन। यो सबैजनालाई जय मसीह।